एक महिना भन्दा लामो भारतीय नाकाबन्दीको प्रत्यक्ष असर अस्पतालहरूलाई पर्न थालेको छ। बिरामीको उपचारमा प्रयोग हुने उपकरण अक्सिजन सहित औषधिको समेत अभाव भएको छ। उपकरण र औषधिको अभाव भएसँगै चिकित्सकहरूलाई अब कसरी उपचार गराउने भन्ने चिन्ता थपिएको छ। बालबालिकाहरूलाई दिइने विभिन्न प्रकारका खोप, क्यान्सर र मुटुरोगको औषधि इन्जेक्सन सहित अक्सिजनको समेत अभाव भएको छ। नेपालमा भारत, जर्मनी, फ्रान्स, बेलायत, इन्डोनेसिया, अमेरिका, इटली, बेल्जियम लगायतका देशबाट ठूलो मात्रामा औषधि लगायतका उपकरण आउने गर्दछन्। तर नाकाबन्दीका कारण यस्ता औषधि र उपकरण नेपाल ल्याउन नसकिएकाले अस्पतालमा निकै समस्या परेको छ। स्टाफको आवत जावतदेखि लिएर बिरामीको औषधि उपचारमा चाहिने अत्याधिक प्रयोग हुने अति आवश्यक औषधि, डाक्टरमा संलग्न प्राविधिक, अन्य मेडिकल प्रोसिजरमा आवश्यक पर्ने जुन सामग्रीहरू छ, निश्चित रूपमा त्यसको अहिले आपूर्तिमा समस्या छ। उपचारमा कठिनाइ भइरहेको छ, उपचार गर्ने मानिसलाई ल्याउन, पुर्याउन, आउन जान समस्या भइरहेको छ। त्यसै गरी अस्पतालमा उपचार गराइरहेकाहरूलाई खाना खुवाउन समेत समस्या पर्न थालेको छ। भारतीय नाकाबन्दीका कारण इन्धनको अभाव हुँदा बिरामीलाई खाना पकाएर खुवाउन समस्या परेको अस्पतालहरूले जनाएका छन्। राजधानीका मुख्य वीर, टिचिङ, पाटन लगायतका सरकारी अस्पतालमा बिरामीलाई खाना पकाएर खुवाउने ग्यासको चरम अभाव भएको छ। यी अस्पतालहरूले दाउरा बालेर खाना पकाउन थालेका छन्। अस्पतालहरूमा मात्र नभई औषधि पसलहरूमा पनि औषधि सकिन थालेको छ। सञ्चित गरिएको औषधि सकिन थालेपछि सेवाग्राहीलाई रित्तै हात फर्काउनु परेको गुनासो औषधि पसलेहरूको छ। बढीमा एक महिना, एक महिनापछि चाहिँ हतार हुन्छ। एक महिनासम्म चाहिँ लगभग स्टकै सुपर हाम्रो यहाँको स्टक गर्दाखेरि पुग्ने छ। राजधानीका सुविधा सम्पन्न भनिएका अस्पतालमा उपचार गराउन टाढा टाढाबाट आएका बिरामी थप समस्यामा परेका छन्। इन्धन अभाव हुँदा सार्वजनिक यातायातलाई तेब्बरसम्म भाडा तिरेर आएका बिरामीले औषधि समेत नपाएको गुनासो गरेका छन्। पहिला पहिला आउँदाखेरि चाहिँ माइक्रोहरू पनि सजिलोसँग पाइन्थ्यो, अहिले माइक्रोहरू पाइएन। अनि नपाएपछि ट्याक्सी खोजेको, ट्याक्सी खोज्दाखेरि पहिला 300 आइन्थ्यो, अहिले चाहिँ 800 लियो। अनि त्यसैमा आएर अनि उपचार गरम भित्र लगाएको छ अहिले। उपकरण र औषधिको अभाव भएपछि अस्पतालहरूमा बिरामीको संख्या पनि निकै कम भएको छ। इन्धन अभावले राजधानी बाहिरका बिरामी अस्पताल आउन नसकेको चिकित्सकहरू बताउँछन्। नेपालमा भारतबाट ठूलो मात्रामा औषधि र उपकरण आउने गर्दछ, तर नाकाबन्दीका कारण त्यस्ता औषधि आयात हुन सकिरहेको छैन। सरकारले इन्धन, औषधि लगायत अत्यावश्यक सामग्रीको वैकल्पिक व्यवस्था गर्न नसक्दा नेपाली जनजीवन कष्टकर हुँदै गएको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा नै समस्या पर्न थाले पनि सरकारी पक्षको ध्यान पुग्न नसक्नु दुःखद पक्ष हो। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथमा प्रज्ञा तिमल सिन्हा, काठमाडौँ।